the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी निरन्तर सहरी विकासको बहसहरू जोडिरहेका छौँ। सहरप्रति मानिसहरूको आकर्षण विश्वमा नै बढिरहेको सन्दर्भमा नेपालमा पनि अहिले सहरी जनसङ्ख्या भन्ने हो भने 70% भन्दा बढी सहरी जनसङ्ख्या छ। सहरमा बसोबास गर्छन्, सहरप्रतिको आकर्षण बढ्दो छ। तर सहरले अवसर मात्रै दिएको छैन, सहरमा चुनौतीहरू पनि त्यत्तिकै थपिँदै गएका छन्। र चुनौतीको कुरा गरिराख्दाखेरि विपद जोखिमको कुरा गर्ने हो भने विपदका यति धेरै जोखिमहरू पछिल्लो समयमा सहरमा थपिँदै गएका छन्, जसको सामना गर्नको लागि हामीलाई चुनौती बनिरहेको छ। र यो चुनौतीको सामना कसरी गर्न सकिन्छ, सहरी क्षेत्रमा हुने विपद जोखिमका घटनाहरू कस्ता छन् र यिनको न्यूनीकरण कसरी गर्न सकिन्छ र व्यवस्थापन कसरी गर्न सकिन्छ, राज्य अनि राज्यसँग सम्बन्धित विभिन्न निकाय र सरकारवालाहरू यसमा लागिरहेका छन्। यसैको सेरोफेरोमा आजको यो महत्त्वपूर्ण कार्यक्रम म अगाडि बढाउनेछु। विशेष गरेर सहरी क्षेत्रको विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको अवस्था कस्तो छ र त्यसलाई सबैभन्दा पहिला जवाफदेही र जिम्मेवार बनेर सम्बोधन गर्नुपर्ने निकाय, व्यवस्थापन गर्नुपर्ने निकाय, स्थानीय सरकारको भूमिका के भइरहेको छ, सरकारवालाहरू के गरिरहेका छन्, यो विषयमा आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ। आजको यो प्यानल डिस्कसनमा हाम्रो साथमा धनगढी उपमहानगरपालिकाका मेयर हुनुहुन्छ नृपबहादुर वड, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो साथमा बुढानीलकण्ठ नगरपालिकाका मेयर हुनुहुन्छ उद्धव खरेल, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो साथमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव हुनुहुन्छ विष्णु दत्त गौतम सर, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो साथमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव हुनुहुन्छ अनिता निरौला, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र म देखिरहेको छु सरकारी तथा गैर सरकारी र विभिन्न संस्थाबाट र जनता र समुदायबाट पनि प्रतिनिधित्व गर्दै उपस्थित हुनु भएका यहाँहरू सबैलाई यो कार्यक्रममा फेरि पनि हार्दिक स्वागत गर्दछु। म सबैभन्दा पहिला मेयर साहबबाटै सुरु गरौँ। सरसर्ती हेर्दाखेरि धनगढी उपमहानगरपालिकामा विपदको जोखिमहरू अहिले कस्तो कस्तो छ र त्यसको न्यूनीकरण गर्नको लागि पनि र व्यवस्थापन गर्नको लागि पनि तपाईँहरूले के कस्ता कामहरू गरिराख्नु भएको छ? खरेल सर र मेरो यही प्यानल डिस्कसनमै एउटा कार्यक्रममा थिएँ म। त्यो कार्यक्रममा हुँदा विपदका लागि के गरिराख्नु भएको छ भन्ने कुरा गर्दा वास्तवमा मैले त्यति बेला विपदका बारेमै सोचेको थिएन, नयाँ थिएँ म। मैले वास्तवमा विपद व्यवस्थापन भनेको पालिकाको पहिलो जिम्मेवारी र पहिलो आवश्यकता हो भन्ने सोचका साथ त्यसपछि निरन्तर रूपमा अनि मैले उहाँलाई प्रतिबद्धता पनि जाहेर गरेको थिएँ। 3 महिनाभित्रमा मैले विपद व्यवस्थापनका धेरै कुराहरूलाई म अगाडि बढाउने छु भनेर मैले उहाँसँग प्रतिबद्धता पनि जाहेर गरेको थिएँ। र त्यो प्रतिबद्धता अनुसार वास्तवमा यो विपद व्यवस्थापन गर्न र व्यवस्थापनमा लैजान समस्या चाहिँ छ। जस्तै अहिले मात्रै पनि पानी अकस्मात त्यो जुन सिजनमा पानी नआउनु पर्ने हो त्यो सिजनमा कैलाली कञ्चनपुर हामी पूर्ण रूपमा डुब्यौँ त्यहाँ, र अन्य क्षेत्रहरू पनि डुबान हुँदा खरबौँ रुपियाँ राष्ट्रको नोक्सान भयो। किनभने धान कसैले पनि धान बाली 60% भन्दा बढीले धान बालीलाई व्यवस्थापन गर्न सकेन। त्यसैले यो विपद चाहेर अथवा सोचेर अथवा समयले आउन नसक्ने विषय हो। त्यसैले प्रत्येक व्यक्ति, हर व्यक्ति चाहिँ यसका लागि एवारनेस हुन जरुरी छ। डुबानको पनि समस्या छ, बाढीको पनि समस्या छ, कटानको पनि छ, भुइँचालोको जोखिम पनि हुने भइगयो, सहरी क्षेत्र बढ्दै गएकोले आगलागीको जोखिम पनि उत्तिकै छ, अब तराईको बेल्ट भएकोले त्यो चाहिँ शीतलहरको जोखिम पनि त्यत्तिकै छ। त्यहाँ जोखिमहरू त यत्र तत्र सर्वत्र छन्। त्यहाँ पनि भनेपछि नगरपालिकाको हिसाबबाट चाहिँ तपाईँहरू के काम गरिराख्नु भएको छ? नगरपालिकाको हिसाबबाट हामीले धेरै कुराहरू जस्तै कार्यविधिहरू, ऐनहरू बनाएका छौँ। प्रत्येक वाडामा च्याम्पियनहरू बनाएका छौँ। प्रत्येक वाडामा वाडा अध्यक्षज्यूको संयोजकत्वमा समितिहरू गठन गरेका छौँ र विपद क्षेत्रहरू चाहिँ हामीले कलेक्सन गरेका छौँ। रिस्क म्यापिङ छ, त्यसलाई म्यापिङ गरेका छौँ। कुन कुन क्षेत्रहरू चाहिँ हाम्रो विपदको अवस्थामा अरूभन्दा जोखिम छ भनेर त्यसलाई चाहिँ हामीले म्यापिङ गरेका छौँ। विशेष गरेर सहरी क्षेत्रको जोखिम घटाउने सन्दर्भमा उहाँहरूको यो सियोर प्रोजेक्ट चाहिँ जुन रूपमा धनगढीमा लागू भयो, यो कतिको उपलब्धिमूलक भयो, के भयो? मलाई आफैलाई त्यो विपद सम्बन्धीको जानकारी थिएन भने यो प्रोग्रामले सर्वप्रथम त धनगढी महानगरपालिकाको हरेक नागरिकलाई कि विपदका बेला जस्तै हामीले त्यहाँ 2-3वटा विपदलाई हामीले झेल्नु पर्यो भनेको विपद प्राथमिकतामा थिएन। यो प्रोजेक्ट सुरु भएपछि प्राथमिकतामा ल्यायो। 13 नम्बर चाहिँ अहिलेको अवस्थामा
पुरा बस्ती नै डुबिसकेको हुन्थ्यो यो स्योर प्रोग्राम त्यसको वडाध्यक्ष विजय जोशी हैन त डुबान भइसकेको हुन्थ्यो श्रीलङ्का कि टापु भन्छ त्यसलाई श्रीलङ्का अनि मैले आफैले प्रत्यक्ष रूपमा अस्तिको भ्रमणमा चाहिँ यो डुबानको भ्रमणमा प्रत्यक्ष रूपमा प्रधानमन्त्रीज्यूलाई पनि म त्यहाँ लगेर गएँ त्यो क्षेत्रमा किनभने त्यो बस्ती स्योर प्रोग्राम नआएको भए अथवा हामीले त्यसलाई आकलन नगर्न सकेको भए त्यो बस्ती नै जान्थ्यो। उद्धव मेयर साहब अब बुढा नीलकण्ठ नगरपालिका राजधानीभित्रकै नगरपालिका उपत्यकाभित्रको नगरपालिका बुढा नीलकण्ठको कुरा गरिराख्दाखेरि चाहिँ तपाईँको नगरपालिकामा विपदका हामीसँग यस्ता यस्ता जोखिम छन् र अब यो जोखिमको सामना चाहिँ हामी यसरी गरिरहेका छौँ भनेर भन्नु पर्यो भने के छ? शिवपुरी राष्ट्रिय निकुञ्जको छेउछाउ व्यापक आगलागी हुन्छ, त्यहाँ कुनै दमकल छैन समस्या। त्यसपछि आएर अहिले हाम्रो यस्तो घना बस्ती छ जहाँ चाहिँ यही बिचमा नि तपाईँको जस्तो बिल्डिङ कोड लागू भएको छ। यो प्रोग्राम आउनुभन्दा अघि र आएपछिको चेन्ज के भयो त तपाईँको नगरपालिका? मेरो नगरपालिकाको कहाँ कुन कुन क्षेत्र चाहिँ जोखिमपूर्ण छ त्यसको बारेमा चाहिँ हामीले त्यसलाई रोक्नलाई कम गर्नको लागि जोखिमको नक्साङ्कन गऱ्यौँ, म्यापिङ पनि गऱ्यौँ। तपाईँको विपद शाखा त छ, वेयर हाउसहरू पनि बनाउनु भएको छ, दमकल छ कि छैन? छ। विपद कोषमा कति बजेट छुट्याउनु भएको छ? 4 करोड छुट्याएको छ यो साल त। 4 करोड कोभिडले खतम पारेर हामीले पोहोर साल हामीले 3 करोड खर्च गऱ्यौँ। यो साल हामी केही चाहिँ इन्फ्रास्ट्रक्चरमा पनि काम गर्नुपर्छ भनेर भोलिन्टियरहरू कतिको तयार गर्नु भएको छ? 350 भन्दा बढी 350 जना भोलिन्टियरहरू तयार छन्। प्राथमिक स्वास्थ्यका उपचारहरू ती तालिमहरू गर्ने गराउने 16वटा स्कुलहरू सबै स्कुलहरूमा यो फर्स्ट एड सम्बन्धी तालिम, जोखिम न्यूनीकरणका तालिम त्यो स्योरसँग मिलेर गर्यो। हामी एकचोटि यो प्रोजेक्टको के रहेछ त हाम्रो च्याम्पियनहरू पनि भनिराख्नु भएको छ उहाँहरूले होइन। अब उहाँको नगरपालिकाको पनि अथवा अरू जुन नगरपालिकाहरूमा यो प्रोजेक्ट लागू भएको छ, भक्तपुर, बुढा नीलकण्ठ, पोखरा, धनगढी, गोदावरीबाट आउनु भएको छ, पालै पालो यहाँहरूसँग कुरा गरौँ न अलिकति, हुन्छ मेयर साहब? थोरै सर्वप्रथम त म चाहिँ मध्यपुर ठिमी नगरपालिकाको प्रतिनिधित्व गरेर यहाँ बोल्दैछु। त्यसमा पनि म भूमिहीनहरूको विषयलाई लिएर गर्दैछु। भूमिहीनहरू एक त चाहिँ उनीहरू भूमि नभएको कारणले, अर्को चाहिँ उनीहरू गरिब भएको कारणले, अर्को खोलाको किनारमा नदी मनोरा खोलाको किनारमा बसेको कारणले गर्दा उनीहरू एकदम सङ्कटमा छन् अथवा हामीहरू सङ्कटमा छौँ। र यस सङ्कटबाट, यो जोखिमबाट, विपदबाट हामी कसरी बस्ने भनेर हामीलाई थाहा थिएन। र हामी चाहिँ सरकारी जग्गामा बसेको कारणले गर्दाखेरि सरकारले हामीलाई भूमाफिया भनेर सधैँ उठाउन मात्रै खोजेको र सरकारले हामीलाई त्यहाँ चाहिँ स्थायित्वको लागि र सरकारी सेवा सुविधा कुनै पनि नदिकन वञ्चित गरेको अवस्थामा हामी थियौँ। र ती समस्याहरूलाई समाधान गर्नको लागि हामी जब सियोरलाई पायौँ नि, हामीले सियोरलाई पाए भनेको हामीले अभिभावक पाएका हौँ र हामीले त्यहाँबाट विभिन्न तालिमहरू लियौँ, वकालत पैरवीका तालिमहरू लियौँ, फर्स्ट एडका तालिमहरू लगायतका विभिन्न तालिमहरू लियौँ। समूहमा आबद्ध भएर सामूहिक समस्या हो भनेर त्यसलाई पहिचान गर्न, समस्या केलाउन, त्यसलाई चाहिँ केलाएर मात्रै भएन, त्यसलाई प्राथमिकरण गरेर कुन समस्यालाई पहिला समाधान गर्ने र सरकारवाला निकाय कुन कुन हो भनेर र कसरी जाने भन्ने कुराहरू हामीले जुन वकालत पैरवीबाट तालिम पायौँ त्यस पछाडि पर्यो भने सक्नुहुन्छ गरिरहेका छौँ सर। र अझै योभन्दा ठुलो चुनौती आयो भने पनि हामी समाधान गर्न सक्छौँ। हामी चाहिँ 1-2 वर्ष अगाडिदेखि अब मेयर साहब यहीँ हुनुहुन्छ, उहाँसँग सहकार्य गरेर लगभग 2.5 करोडको तटबन्ध हजुर जनताको तटबन्ध उहाँ भनिसक्नु भएको छ। त्यो लगाइसकेपछि गाउँ चाहिँ अलिकता सुरक्षित भएको छ अहिले। तर यसपालिको बारीले चाहिँ 2 ठाउँमा फोरेछ। तपाईँ चाहिँ पेसाले के गर्नुहुन्छ? म पेसाले कृषि गर्छु सर। कृषिमा पनि के गर्नुहुन्छ? केरा खेती गर्छु सर। तपाईँ कति वार्षिक 5 लाख जति कमाउनुहुन्छ? कमाउँछु सर, कमाउँछु। जुन खोला किनारमा खेतहरू छन् त्यस ठाउँमा अब अचानक बाढी पहिरो आयो भने त्यो ठाउँको कृषिलाई कसरी बचाउने त? कुन खेती गर्दाखेरि हाम्रो खेती बच्छ त? त्यो किसिमको खेती गर्नु पर्यो। मैले उहाँको एउटा फोटो हेर्न पाएको थिएँ। यसपालाको बेमौसमी वर्षाले उहाँको केरा खेती सँगैको धानबाली चाहिँ नष्टै बनायो। उहाँको केरा घारी चाहिँ ठडिरहेको थियो, पहेँलपुर केरा पाकिरहेको थिए। भनेपछि तपाईँको अनुभवले यो बताउँछ बाढीको जोखिम अथवा पहिरोको जोखिम अथवा डुबानको जोखिम जे छ त्यसलाई पनि ध्यानमा राखेर खेती गर्नु पर्यो। हो सर, क्षति बेहोर्नु पर्दैन। तपाईँलाई यो आइडिया कहाँबाट आयो? यो आइडिया सर अब हुन त अब जोखिम ठाउँ पहिल्यैदेखि थियो। अब त्यति धान खेतीहरू पनि अलिकता बलौटे जमिन छ, त्यस ठाउँमा धान खेती पनि त्यति हुँदैन। त्यो खेती नभएपछि सुरुमा त म 5 कट्ठा गरेका थिएँ। सियो प्रोग्रामले जब हामीलाई आर्थिक केही दिनुपर्छ है, च्याम्पियनहरूलाई पनि आर्थिक सुधार गर्नको लागि केही रकमहरू अनुदान दिनुपर्छ है, त्यसपछि उहाँहरूले हामीलाई 10,000 रुपियाँ दिनुभयो।
10,000ले म लगभग त्यो पैसा जोडेर 2.5 बिघा गरेँ। त्यहाँबाट तपाईँले अहिले वार्षिक 5 लाख कमाउनु। हजुर हजुर। तपाईँका छिमेकीहरू धान खेती गरेको बाढीले जम्मै लाग्यो। डुबाए, तपाईँको क्षति भएन। तपाईँको नाम के हो? नमस्ते, मेरो नाम सुलोचना भोइडे हो। म रेड क्रसको स्योर प्रोग्रामको च्याम्पियन हो। ए, तपाईँ पनि च्याम्पियन हो? ल, तपाईँलाई एकचोटि फेरि ताली। तपाईँ च्याम्पियन भएर के काम गर्नुभयो त? तपाईँले यो तालिम स्योरको प्रोग्राम लिएपछि के काम गर्नुभयो र अहिले के चेन्ज आएको छ त? म बायोसोरिस कलेजमा पढ्छु अनि मैले चाहिँ च्याम्पियन भइसकेपछि आफ्नो स्कुलमा डिजेबल फ्रेन्डली ऱ्याम्प बनाउन सफल भएकी छु। ऱ्याम्प बनाउनु भएको छ? कलेजमा। ओहो, ल। अनि अब हाम्रो लागि सबै ठाउँमा बाटोहरू पनि डिजेबल फ्रेन्डली भयो भने चाहिँ एकदम राम्रो। मेरो यो एउटा विश बाँकी छ। तपाईँलाई यहाँ हेरिराख्दाखेरि त तपाईँ त खतरा च्याम्पियन लाग्यो मलाई त। त्यो तपाईँसँग त्यो आत्मबल चाहिँ कहाँबाट आयो? म जस्तै अरू साथीहरू पनि इलेक्ट्रिक व्हिलचेयर प्रयोग गर्न चाहनुहुन्छ, तर यहाँ यस्तो व्हिलचेयर प्रयोग गर्नको लागि बाटोहरू चाहिँ त्यो छैन। हस्, तपाईँलाई म धन्यवाद दिन्छु सुलोचनाजी। तपाईँको साहसलाई, तपाईँको हिम्मतलाई हामी सबैको तर्फबाट एकचोटि फेरि जोरदार ताली। हाम्रो चाहिँ अब कति धेरै अब विपद सम्बन्धी समस्याहरू छन् अनि त्यो समस्याहरूलाई चाहिँ अनि हामीले चाहिँ जुन यो स्योर प्रोग्राममा लागिसकेपछि चाहिँ यसलाई निरन्तरता दिनको लागि चाहिँ कसरी आफ्नो टोलमा अनि आफ्नो समुदायमा भएको समस्यालाई निकै ठाउँसम्म कसरी पुर्याउन सकिन्छ भन्ने कुराहरू चाहिँ जुन यो स्योरबाट सिक्ने अवसर मौका पाएँ। अनि त्यसपछि चाहिँ जुन खोलाको छेउमा भएको भएर जोखिम भएको भएर चाहिँ अनि यो स्योर प्रोग्राममा लागिसकेपछि आफ्नो सरकारी तह जुन आफ्नो निकायहरूसम्म आफ्नो समस्याहरूलाई लगेर पहिचान गरेर आफ्नो समुदायमा विभिन्न ट्रेनिङहरू महिला उपमेयरसँगको जुन कार्यक्रमहरू ट्रेनिङहरू ल्याएर आफ्नो समुदायलाई चाहिँ उत्थानशील बनाउनलाई चाहिँ अहिले निरन्तरता भइरहेको छ। हजुर, तपाईँहरूले ट्रेनिङ लिनुभयो पहिला? अहिले तपाईँहरू आफै पनि ट्रेनिङ दिइराख्नु भएको छ? हामीले चाहिँ जुन 3 महिने जुन वडाबाट ट्रेनिङ दिनुभयो त्यो ट्रेनिङलाई चाहिँ हामीले ट्रेनिङको रूपमा मात्र सीमित नभएर हामीले चाहिँ बस पैरवी गरेर आफ्नो निकाय ठाउँमा भनौँ न वडा नगरपालिकालाई हामीले चाहिँ बस पैरवी गरेर अहिले चाहिँ हामीले जुन 13 लाख रुपियाँ ल्याएर चाहिँ उद्योगलाई चाहिँ सञ्चालन गर्न सफल भएका। तपाईँलाई पनि ताली, धेरै धेरै धन्यवाद छ। म अब विष्णु सरकोमा आउँछु। 753वटै पालिकाको अहिलेको स्टेटस कस्तो छ? त्यहाँ सहरी विपद जोखिमको कुरा गरिरहेको, त्यसलाई घटाउन स्थानीय सरकार नै बढी जिम्मेवार हो, जवाफदेही हो, संविधानले त्यही भन्छ भनेपछि अहिलेको अवस्था के हो भन्नुहोस् त ठ्याक्कै। विपद व्यवस्थापनको संवैधानिक व्यवस्थाको कुरा छ। संविधानको अनुसूची 7, 8 र 9 मा छ है यो कुरा है। अनुसूची 5 मा पनि छैन, 6 मा पनि छैन हैन। बडा यो इन्ट्रेस्टिङ कुरा छ हैन। अनुसूची 7 भनेको प्रदेश र सङ्घीय सरकारको साझा अधिकार, अनुसूची 9 भनेको 3टै तहको साझा अधिकार, अनुसूची 8 भनेको स्थानीय तहको एकल अधिकार हैन। त्यो हिसाबले गर्दाखेरि यो विपद व्यवस्थापनमा स्थानीय तहको भूमिका चाहिँ संविधानले अझै बढी चाहिँ नि महत्त्वपूर्ण छ है भन्न खोजेको हो कि भन्ने संविधानको व्यवस्थालाई हेर्दाखेरि त्यो देखिन्छ। त्यो कुरालाई हामीले बुझ्नुपर्ने छ। सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय तहले गर्न नसकेका कुराहरू चाहिँ प्रदेश सरकारबाट सहयोग गर्ने र प्रदेश र स्थानीय तहले गर्न सकेका कामहरूमा सङ्घीय सरकार चाहिँ गएर त्यसमा हातेमालो गर्नुपर्ने र त्यो विपदलाई चाहिँ समाधान गर्नुपर्ने, त्यसको सामना गर्नुपर्ने त्यो खालको र सङ्घीय सरकारको बढी भूमिका चाहिँ नीति निर्माण र स्थानीय तहलाई सबलीकरण चाहिँ यो चाहिँ संस्थागत क्षमता विकास लगायतका कुराहरूमा सङ्घीय सरकारको नीति निर्माणको लगायतको भूमिकाहरू चाहिँ बढी त्यो खालको संविधानको आशय त्यस्तो देखिन्छ हैन। र अब त्यो हिसाबले चाहिँ यो स्योर प्रोग्रामले खास गरेर सहरी विपद व्यवस्थापनको कुरालाई चाहिँ फोकस गरेर हामीले यो प्रोग्राम चाहिँ सुरु गऱ्यौँ हैन। र यसले चाहिँ खास गरेर 7वटा नगरपालिकामा काम गर्यो। जुन अनुभव चाहिँ हामीले अघि यहाँ सेयर गऱ्यौँ हैन, त्यसले गर्दाखेरि अब अलिकति विपदलाई चाहिँ
चाहिँ नि सहरी क्षेत्रको र ग्रामीण क्षेत्रको विपदको कुरामा नीतिमा स्ट्राटेजीमा होइन प्लानहरूमा हरेक कुराहरूमा त्यो एङ्गलबाट हामीले हेरेर त्यसलाई अझै मसिनो गरी एनालाइसिस गरेर सहरी क्षेत्रको लागि चाहिँ छुट्टै नीतिहरू छुट्टै चाहिँ व्यवस्थाहरू गरेर जानुपर्छ कि भन्ने चाहिँ यसले यो अनुभवले यो सियोरको अनुभवले हामीलाई त्यो देखाइरहेछ जस्तो लाग्छ। र यहाँले भन्नुभयो जस्तो अब नगरपालिकाहरूले के गरिरहेछन् अहिलेको सन्दर्भमा भन्ने कुरा गर्दाखेरि सबभन्दा पहिला म सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयको भूमिकाको हिसाबले कुरा गर्छु। यो मन्त्रालयले स्थानीय तहलाई चाहिँ खास गरेर सबलीकरण गर्ने र स्थानीय तहको क्षमता विकास गर्ने, स्थानीय तहलाई विपद व्यवस्थापनको क्षेत्रमा काम गर्न सहज वातावरण बनाइदिने भूमिका हो मन्त्रालयको। र त्यो हिसाबले मन्त्रालयले सुरुदेखि नै नमुना कानुनहरू विभिन्न किसिमको नमुना कानुनहरू बनाउने र स्थानीय तहलाई उपलब्ध गराउने, ट्रेनिङ चाहिँ प्याकेजहरू ट्रेनिङ मोड्युलहरू डेभलप गर्ने र यो विपदलाई चाहिँ स्थानीयकरण गर्ने, यसलाई चाहिँ मेनस्ट्रिमिङ गर्ने, प्लानिङ प्रोसेसमा मेनस्ट्रिमिङ गर्नेदेखि लिएर यसलाई लोकलाइजेसन गर्ने कुरामा मन्त्रालयले काम गरिरहेछ। र अहिले खास गरेर नगरपालिकाहरूले अहिलेको अवस्था हेर्दाखेरि चाहिँ नगरपालिकाहरूको विपद व्यवस्थापन कोष चाहिँ हिजोको तुलनामा निकै बलियो भएर गएको छ। अबको हाम्रो प्रायोरिटी पनि यसै गरी जसरी यो सियोर प्रोग्राम चाहिँ अन्तर्गत हामीले बस्ती तहसम्म यसलाई पुर्याउने चाहिँ हामीले चाहिँ सफल भयौँ, त्यस्तै गरी चाहिँ यसलाई चाहिँ अब सबै 753 स्थानीय तहमै यो चाहिँ विपद व्यवस्थापनको विषयलाई स्थानीय तहसम्म, स्थानीय समुदायसम्म, घर दैलोसम्म चाहिँ यो इस्युलाई पुर्याउने कुरा चाहिँ अहिलेको हाम्रो प्रायोरिटी हो। अनिता म्याडम, अब राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बनेको 2 वर्ष आसपास यस्तै भएको छ, त्यसैले एक हिसाबले यो संस्था आफैमा पनि नयाँ हो। अब अहिले भर्खरै 2 वर्ष भएको अवधिमा पनि प्राधिकरणको तर्फबाट भन्दाखेरि चाहिँ सहरी विपदको सन्दर्भ पछिल्लो बढ्दो यो सन्दर्भलाई तपाईँहरूले कसरी रियलाइज आत्मसात गरिराख्नु भएको छ र तद अनुरूप चाहिँ अब यस्ता कदमहरू हामी चाल्दैछौँ है, अगाडि बढ्दैछौँ है सहरी विपदको जोखिम घटाउनको लागि नीतिगत तवरमा अथवा कार्यान्वयनको तवरमा तीनवटै निकायसँग समन्वय गरेर सरकारवालाहरूसँग अगाडि बढेर प्राधिकरण चाहिँ यसरी अगाडि बढ्दैछ है भन्ने के छ? मेनली विपदको क्षेत्रमा काम गर्ने एपेक्स बडीको हिसाबबाट र प्राधिकरण चाहिँ समन्वयकारी भूमिकामा बढिरहने हुनाले चाहिँ जुन यो अहिलेको समुदाय, यो अहिले हामीले काम गरिरहेका अनुभवहरू हामीले सेयर गऱ्यौँ, हाम्रा सिकाइहरू हामीले सेयर गऱ्यौँ, यो चाहिँ हाम्रो स्ट्रेन्थ हो भन्ने कुरालाई पहिलो प्राधिकरणले प्राथमिकतामा राखेको छ। र यहाँ हाम्रो छलफलमा उठेका विषयहरूबाट चाहिँ जुन जोखिमको बुझाइ तपाईँले भन्नुभयो सहरी क्षेत्रको जोखिमको बारेमा हामीले क्रियाकलापहरू अगाडि बढाउनुभन्दा पहिला चाहिँ हाम्रो जोखिम बारेको बुझाइमै हाम्रो क्ल्यारिटी आउन जरुरी छ। मुख्य गरी प्राधिकरणले काम गर्ने भनेको चाहिँ अब अहिले हामीले भर्खरै पनि आइसिएनआर कन्फरेन्समा पनि थोरै कन्सेप्ट सेयर गऱ्यौँ। नेपाल डिजास्टर रेजिलियन्स फ्रेमवर्क हामी ड्राफ्ट गर्दैछौँ 2021 देखि 2030 को, र अहिले पनि हामीसँग 2018 देखि 2030 को राष्ट्रिय कार्ययोजना छ विपद जोखिम न्यूनीकरण सम्बन्धी। यिनीहरूलाई चाहिँ हामीले हाम्रो गाइडिङ पोलिसी फ्रेमवर्क डकुमेन्टको रूपमा हामीले लिएका छौँ र त्यसलाई चाहिँ हामीले इम्प्लिमेन्टेसनमा लैजानको लागि अब नेसनल डिजास्टर रेजिलियन्स फ्रेमवर्क बनाउँदाखेरि नै सहरी क्षेत्रको जोखिमलाई पनि छुट्टै किसिमले डिल गर्नुपर्छ, छुट्टै किसिमले हामीले न्यूनीकरणका क्रियाकलापहरू गर्नुपर्छ र अरू खालका विपदहरू अब गाउँ समाजमा हुने बाढीको जोखिम हुने क्षेत्रमा, त्यसपछि पहिरोको जोखिम हुने क्षेत्रमा लगायत भुइँचालोको जोखिम त जहाँसुकै हुने नै भयो, यो सबै खालका विपदहरूलाई चाहिँ को जोखिमलाई हेरेर जोखिमको नक्साङ्कन गर्ने, त्यस पछाडि हाम्रो जनसङ्ख्या लगायतको हाम्रो डेटा सिस्टमहरू चाहिँ बनाउने, त्यो पहिला त जोखिमको नक्साङ्कन र म्यापिङ गरिसकेपछि मात्रै हामीले चाहिँ जोखिम न्यूनीकरणका क्रियाकलापहरू गर्न सक्छौँ र सबैसँग सहकार्य गरेर अगाडि जान सक्छौँ भनेर त्यो कुरालाई चाहिँ हामीले प्राथमिकतामा राख्ने र जोखिम बारेको बुझाइलाई चाहिँ पहिलो प्राथमिकतामा राख्ने गरी काम गरेछ। हामी त अथोरिटी हौँ, हामीलाई ऐनले यो अधिकार दिएको छ, नियमावलीले यो अधिकार दिएको छ, यो जिम्मेवारी दिएको छ, अब हामी यसरी अगाडि बढ्छौँ भन्ने हिसाबमा तपाईँहरू तयार भइसकेको अवस्था छ कि छैन? ऐन र नियमले दिएको अधिकारको सन्दर्भमा हामी त्यो प्रक्रियागत झन्झटमा धेरै रुम लिनुपर्ने अवस्था छैन। प्रष्ट म्यान्डेट दिएको छ प्राधिकरणलाई र हामीलाई प्राधिकरणमा गृहबाट लिन सकिराख्नु भएको छ कि छैन? हामी गरिरहेछौँ, केही प्रयास गरिरहेछौँ र केही सुधारका पाटाहरू छन् अवश्य पनि। सहरी जोखिम न्यूनीकरण र व्यवस्थापनमा हामीले के राम्रा अभ्यासहरू गऱ्यौँ र के सिक्यौँ, यो सिकाइलाई पनि हाम्रा 753 स्थानीय तहमा चाहिँ फैलाउनु पर्नेछ। यसको लागि पनि हामीले एउटा प्लेटफर्मलाई युज गरेर हाम्रो लर्निङहरू सेयर गर्ने, एक्सपिरियन्सहरू सेयर गर्ने र यसलाई चाहिँ 753 स्थानीय तहसम्म पुर्याउने कुरामा पनि हामी काम सुरु गरिरहेका छौँ। यो सियोरको सिकाइ अत्यन्तै महत्त्वपूर्ण छ विपदको सन्दर्भमा। यो सिकाइलाई सबै ठाउँमा लैजानको लागि त्यो क्यापासिटी रेडक्रससँग छैन, त्यो सरकारले गर्नुपर्छ। अहिले स्थानीय तहमा चाहिँ विपदको बजेट पहिला थिएन, अहिले ठुलो बजेट अहिले भर्खरै हामी सुन्यौँ
7 करोड बजेटभन्दा बढी छ एक वर्षमा चाहिँ पोखरा कुराकानी गर्नुपर्दा। यत्रो बजेट छ, त्यो बजेटलाई अब सियरले सिकाउँदाखेरिको बजेट कति हो भन्दा 5 करोड 5 वर्षमा थियो नि त। त्यति थोरै बजेटले पनि एउटा सिम्बोलिक महत्त्वपूर्ण कामहरू भयो भने त्यो कामको प्रसार र विकास चाहिँ सबै तहमा सबै वडामा पुर्याउनको लागि चाहिँ पालिकाभित्र एउटा ट्रेनिङ युनिट आवश्यक देखिन्छ। यो शिवपुरी राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र व्यवस्थापनबाट 30 देखि 50% रकम चाहिँ त्यो के अरे स्थानीय समुदायहरूको विकास तथा वातावरण संरक्षणमा खर्च गर्ने भन्ने चाहिँ 1996 को मध्यवर्ती क्षेत्र विकास नियमावलीमा लेखिएको थियो। यो अहिलेको सन्दर्भमा यो के अरे हाम्रो बुढानीकण्ठ नगरपालिकाले त्यो रकमलाई चाहिँ कति प्रतिशत जति चाहिँ यो के अरे डिजास्टर म्यानेजमेन्टमा खर्च गरेको छ? हामीले चाहिँ टेक्निकल इन्स्टिट्युसनहरूसँगको कोलाबोरेसनहरू, जस्तै फोरकास्टिङकै कुरा गर्दाखेरि पानी पर्छ भन्ने कुरा आइसकेको थियो। पानी पर्छ, इन्डियामा जुन किसिमको एउटा चाहिँ अवस्था सिर्जना भयो, अब नेपालको साउथर्न पार्टमा चाहिँ पानी आउँछ र यो चाहिँ हेभी रेनफल हुन्छ भन्ने कुरा थियो। तर पनि हामीले टाइमली यसलाई डिसिमिनेट गर्न सकेनौँ, जसले गर्दाखेरि यो चाहिँ हामीले ह्युज क्रप्सहरूलाई लस गर्नु पर्यो। त्यो कारणले गर्दा एउटा त हामी धेरै पटक भन्यौँ, जस्तै हाइड्रोमेट्रोलोजीसँगको कोलाबोरेसन अथवा दूरसञ्चारसँगको, तर पनि स्टिल हाम्रा जुन इन्स्टिट्युसनहरू टेक्निकल इन्स्टिट्युसनहरूलाई चाहिँ टाइअप गरेर बुझ्न सकिने भाषामा पानी यति पर्यो भने द्याट डजन्ट म्याटर, त्यसले केही पनि अर्थ राख्दैन, तर त्यसले के असर ल्याउँछ भन्ने कुरा एउटा गर्नुपर्छ होला। मैले देखेको हामीले बनाएका इन्फ्रास्ट्रक्चरहरूले कसैलाई नोक्सान भयो भने त्यसमा को जिम्मेवार हुने? इन्जिनियर जिम्मेवार हुने कि सरकार हुने कि? यो धेरै अगाडि चाहिँ के भएको थियो भने एउटा चाहिँ क्राइस्ट चर्चको मेयर आएर यहाँ भाषण गर्नुभएको थियो, हामी त्यो 2009 मा हो क्यार। उहाँले के भन्नुभयो भने त्यहाँ घर भत्क्यो र कोही त्यस कारणले घाइते भयो अथवा मऱ्यो भने बनाउने मान्छे अथवा त्यहाँको सर्टेन व्यक्ति जिम्मेवार हुन्छ भनेको थियो। त्यस कारणले एकाउन्टेबिलिटी हामीले गरेका कामहरूको एकाउन्टेबल हुनु पर्यो। र के छ भने अहिले डेभलपमेन्ट भर्सेस डिभास्टेसन भइरहेको छ। हामीले धेरै बाटो बनायौँ, तर अहिले ल्यान्डस्लाइड जुन भएको छ, मान्छेहरूको मृत्यु, वास्तवमा नि फ्लडले भन्दा ल्यान्डस्लाइडले मान्छेहरूको डिभास्टेसन अथवा मृत्यु भएको छ। त्यस कारणले EIA को एसेसमेन्ट गर्ने अथवा त्यसलाई चाहिँ प्रपरली चाहिँ गर्नुपर्ने क्लाइमेट फ्रेन्डली बाटोहरू अथवा इन्भाइरोमेन्ट फ्रेन्डली, जस्तै जापानले बनाएको हेर्नुहोस् न बाटो अहिलेसम्म केही भएको छैन। हामीले बनाएका बाटाहरू सबै खत्तम हुन्छन्। अर्बन डिजास्टरले डिभास्टेटिङ इम्प्याक्ट ल्याउँदैछ। हामीले हिजो जुन दुर्गम क्षेत्रको विकासका कुरा अथवा त्यहाँको चाहिँ डिजास्टरको कुरा गऱ्यौँ, अब जस्तै हेर्नुहोस् न, जस्तै पेन्डेमिकको कुराहरू, अरू कुराहरू, त्यस कारणले हामीले फोकस गर्दा त्यहाँको कन्टेक्स्ट, त्यहाँको पपुलेसन, जोग्राफी सबै हेरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो यति अब्जर्भेसन हो। धन्यवाद। जति सहरीकरण बढ्दैछ त्यति गरिबी चाहिँ सहरमा बढी छ रेसियो हेर्दाखेरि अहिले। त्यसो गर्दाखेरि त्यहाँ भएको गरिब र सीमान्तकृत मान्छेहरूलाई, त्यो भोल्युमलाई कसरी सहरहरूले चाहिँ व्यवस्थित रूपमा उनीहरूको त्यो समस्याहरूलाई समाधान गर्न सक्छन् भन्ने कुरा नीतिगत रूपमा नहेरिकन हामीले आजको यो अर्बन रेजिलियन्स, हामी उत्थानशीलता, हामी सहरीकरणको उत्थानशीलताको विकास गर्न सकिँदैन। त्यसले गर्दा यस्तो खालको यो न्यारेटिभ्सहरू, यसको नीतिगत कुराहरू पो सोच्नुपर्छ कि भन्ने मैले चाहिँ यहाँहरूसँग यो कुरा राखेँ। धन्यवाद। मेरो नाम शारदा मिश्र, बुढानीकण्ठ नगरपालिकाबाट एकल सिङ्गल वुमेन ग्रुप च्याम्पियनबाट आएको। मेरो चाहिँ एउटा के क्वेसन छ भने, जुन हामीले स्योर कार्यक्रमबाट यति धेरै ज्ञान र सिपहरू सिकेका छौँ, अब स्योर कार्यक्रमहरू सिद्धिँदैछ, सिद्धेपछि पनि हामी यसलाई निरन्तरता दिन चाहन्छौँ। यसको लागि नगरपालिकाले हामीलाई कसरी परिचालन गर्ने लक्ष्य राखेको छ? स्योर कार्यक्रम नयाँ मोडालिटीमा आएको छ। यसले नेपाल रेड क्रस सोसाइटीको भोलिन्टियर मात्र नभइकन समुदायमा एकदम सक्षम च्याम्पियन स्वयंसेवकको रूपमा चाहिँ ल्याएको छ। अब भन्नुहोस् कि मेयर साहबहरूको र हाम्रो स्थानीय सहसचिवले चाहिँ यो नेपाल रेड क्रस सोसाइटीको चाहिँ सबल एकदम सक्षम स्वयंसेवक र नेपाल रेड क्रस सोसाइटी स्योर कार्यक्रम मार्फत स्थानीय तहलाई चाहिँ स्ट्यान्डिङ गर्नको निमित्त बनाएको च्याम्पियनको बिचमा कसरी यहाँहरूले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्दै जानुहुन्छ र यो एकदम समुदायको सम्पत्ति गुमाएको स्वयंसेवक च्याम्पियनहरूलाई यहाँले रिटेन्सन गर्नको निमित्त राष्ट्रिय पोलिसीहरू के ल्याउनुहुन्छ? डिजास्टरका प्रत्येक कुरामा जसरी उहाँहरूमा इच्छा शक्ति छ, अलिकति टेक्निकल्ली मात्रै उहाँलाई सपोर्ट चाहिएको छ। मेमले पनि राम्रो कुरा राख्नु भएको छ। यो खालि 5वटा 7वटा पालिकाको कुरा मात्रै होइन, 3टा 4टा वडाको कुरा मात्रै होइन, हामी 753 वडामा जान चाहन्छौँ भन्नुभएको छ। अब चाहिँ लेट नगरौँ, यसलाई चाहिँ
अगाडि बढाइहालौँ। म हाम्रो चाहिँ नि अनिता म्याडमकोबाट आउन चाहन्छु। प्राधिकरणले चाहिँ रिकगनाइज गरेर स्वयंसेवक परिचालन कार्यविधि तर्जुमा गरिरहेको छ, फाइनल चरणमा छ। त्यो हामी रायको लागि पनि विभिन्न निकायहरूमा पठाइरहेका छौँ र यसलाई चाहिँ स्वीकृत गरेर हामी कार्यान्वयनमा ल्याउने र हरेक स्थानीय तह, हरेक वडा, हरेक कम्युनिटी लेभलमा अहिले स्योर प्रोग्रामबाट भएको यहाँ देखिनु भएको छ। तर अरू पनि थुप्रै हाम्रा स्थानीय तहहरूमा चाहिँ भोलिन्टियरको रूपमा कतिपय तालिम प्राप्त हुनुहुन्छ, कतिपय यत्तिकै पनि गरिरहनु भएको छ। उहाँहरू सबैको अभिलेखीकृत गर्ने एउटा इन्फर्मेसन सिस्टम नै बनाउने भन्ने हिसाबबाट प्राधिकरणले काम गरिरहेको छ र त्यो गाइडलाइनले त्यसलाई मार्गनिर्देश गर्छ। एउटा कुरा पक्कै पनि हामी उपयोग गर्छौँ र त्यसको लागि मेकानिजम बनाएर अगाडि बढ्छौँ भन्ने एउटा म यहाँ आश्वस्त नै पार्न चाहन्छु। अर्को कुरा चाहिँ हाम्रो रेड क्रसको सरले जुन उठाउनु भएको थियो, हाम्रा टेक्निकल सेक्टरमा काम गर्ने एजेन्सीहरू छन्, जस्तो जल तथा मौसम विज्ञान विभाग भयो, खानी तथा भूगर्भ विभाग भयो, हामी एकदमै क्लोजली कोअर्डिनेसन कोलाबोरेसन गरेर काम गरिरहेका छौँ र यसमा अझै पनि सुधार गर्नुपर्ने पक्ष छ। भने अब यहाँ फ्लोरमा उठेका कुराहरू प्राधिकरणले कसरी काम गर्छ भन्ने कुरालाई चाहिँ अब एउटा कुरा म भन्न चाहन्छु। जुन 753 स्थानीय तहमा यस्ता अनुभवहरू, यो अहिले स्योरको यो एउटा सहरी विपद व्यवस्थापनको अनुभव छ भने त्यस्तै अरू खालका पनि संस्थाहरूका हाम्रा गुड प्र्याक्टिसेसहरू छन् र त्यसलाई चाहिँ हामीले 753 स्थानीय तहमा लिएर जानको लागि जुन NPDRR नेसनल प्लेटफर्म फर डिजास्टर रिस्क रिडक्सन भन्ने छ, त्यसलाई उपयोग गरेर हामी यस्तो खालको सेयरिङ अझ डिटेल छलफलमा हामी गयौँ भने अझै बढ्ता हामी सिक्न सक्छौँ। एउटा कुरा त्यो भयो भने अर्को चाहिँ हामीले जुन डिजास्टर रेजिलियन्स फ्रेमवर्क हरेक स्थानीय तहको चाहिने हुन्छ। हरेक स्थानीय तहको डिजास्टर रेजिलियन्स फ्रेमवर्क बनाउनको लागि अहिले हामीले 25वटा स्थानीय तहबाट यही सालबाट सुरु गर्दैछौँ र त्यसलाई 753 स्थानीय तहमा पुर्याउने प्राधिकरणको लक्ष्य छ। एउटा चाहिँ म यहीँनिर पब्लिकली म के भन्न चाहन्छु भने हामी छिट्टै नै एउटा NPDRR को भर्चुअल भए पनि एउटा इन्टरेक्सन प्रोग्राम राखेर यो सिकाइलाई सेयर गर्ने मात्रै एउटा इभेन्ट हामी छिट्टै नै अर्गनाइज गर्छौँ। अहिले नै मैले वचन दिएँ, कार्यान्वयनमा पनि लैजान्छौँ। ताली बजाउँ। हस्, धन्यवाद, एकदम खुसी, धेरै धेरै धन्यवाद छ। म विष्णु सर, थ्याङ्क यू। फ्लोरबाट उठेका जे कुराहरू आए नि, अर्बन DRR को जोखिम चाहिँ नि घटाउने सन्दर्भमा र यसको ओनरसिप लिने सन्दर्भमा हामीले 7वटा नगरपालिकामा त यो सक्सेसफुल्ली गऱ्यौँ। 753 कसरी लाने, तपाईहरू त समन्वयकारी मन्त्रालय सबलीकरण गरिराख्नु भएको छ, क्षमता बढाउनलाई मद्दत गरिराख्नु भएको छ भने चाहिँ यो सबै डिस्कसन र यो आउटपुट आइसकेपछि के सोचिराख्नु भएको छ? तपाईँ त सहसचिव हुनुहुन्छ। DRR गभर्नेन्स मात्रै एसेसमेन्ट गर्ने गरी करिब चाहिँ 60भन्दा बढी इन्डिकेटर राखेर एउटा टुल डेभलप गर्दैछौँ र अहिले नेपाल रेडक्रस लगायतको चाहिँ सहयोगमा यसको पाइलटिङ हुँदैछ। यसले चाहिँ के दिन्छ भन्दाखेरि अब देशभरि स्थानीय तहको DRR गभर्नेन्सको अवस्था के छ, कुन एरिया राम्रो छ, कुन एरिया चाहिँ कमजोर छ र त्यो कमजोर भएको एरियामा अब हाम्रो चाहिँ रणनीति के हुन्छ त, स्थानीय तहको क्षमता विकासको रणनीति के हुन्छ, त्यो रणनीति बनाउने र यसमा विकास साझेदार संस्थाहरू जति छन् ती सबै संस्थाहरूको स्रोतलाई प्रयासलाई केन्द्रित गरेर स्थानीय तहको क्षमता बढाउने कुरा नै अहिलेको हाम्रो भूमिका हो। यसमा अब अलिकति हामीले EFLG भन्ने नयाँ फ्रेमवर्क पनि चाहिँ अहिले चाहिँ तयार गरेका छौँ, जसमा पनि यो वातावरण विपद व्यवस्थापन, जलवायु परिवर्तन जस्ता चाहिँ इन्डिकेटरहरू, थुप्रै इन्डिकेटरहरू छन्। यस्ता कुराहरूबाट अब स्थानीय तह र खास गरी स्थानीय समुदायलाई चाहिँ उत्थानशील बनाउने, उहाँहरूको क्षमता विकास गर्ने, त्यो कुरामै जोड गरेर जानुपर्छ। अहिलेको हाम्रो चाहिँ प्रायोरिटी त्यही हो र त्यसमै मन्त्रालय लागिरहेछ। अब नगरपालिकाको मेयरको हिसाबले तपाईँ के भन्नुहुन्छ? यसले निरन्तरता पाउँछ या प्रोजेक्ट हो अब सक्यो नयाँ हुन्छ? यो स्योर प्रोग्रामको यो ज्ञानलाई अलिकति मन्त्रालयले अब NDRI ले यसलाई चाहिँ यही फर्ममा अब धेरै बजेट लाग्न सक्छ, पैसा धेरै लाग्न सक्छ। मलाई लाग्छ जति पैसा भयो त्यसको आउटपुट आउनु कुरा गाह्रो छ। त्यस कारण यसलाई चाहिँ गेन गरेर यसको सर्ट फर्म गरेर यसलाई चाहिँ सबै ठाउँमा लगाउनु। यसले तपाईँको नगरपालिकामा निरन्तरता पाउँछ? किन पाउँदैन? स्वभावतः यसबाट लिएको नेटवर्क छ हामीसँग, यसबाट सिकेका कुरा प्रोजेक्ट सके पनि नगरपालिकाले क्यारी गरेर अगाडि लाग्छ। स्वभावतः ती च्याम्पियन हाम्रा सम्पत्ति हुन् नगरपालिकाको। अब उहाँहरूलाई चाहिँ होइन, त्यो देखिन्छ होइन मेयर साहब? स्वभावतः त्यो हाम्रो कर्तव्य हो। तपाईँ उपत्यका मेयर फोरमको सदस्य पनि हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर अध्यक्ष हुनुहुन्छ, चिरीबाबु महर्जन उपाध्यक्ष हुनुहुन्छ, मदन सुन्दर श्रेष्ठ सचिव हुनुहुन्छ। उपत्यका मेयर फोरममा रहेका 18वटा नगरपालिका, महानगरपालिका सहित 18वटा होइन त नगरपालिकामा अब यो स्योर प्रोग्रामबाट सिकेका सिकाइहरू तपाईँहरू आफ्नै मेहनतले जे जति गर्नुभयो यो कुरा चाहिँ त्यो फोरममा सेयर गरेर तपाईँहरू पनि कार्यान्वयनमा ल्याउनुहोस् भनेर तपाईँ आह्वान गर्नुहुन्छ या गर्नुहुन्न? किन गर्दैन भन्ने त प्रश्नै आउँदैन। फोहोर मैलाको बारेमा होइन, पर्खिनुहोस्, कहिले गर्नुहुन्छ? अब 1 हप्ता
15 दिन 1 महिनापछि तपाईँले हाम्रो बैठक यही विषयमा बसेको देख्न पाउनुहुन्छ र हामी यो सेयर गर्नेछौँ भनेर। उपत्यकाको यो मेयर फोरममा अब आउने बैठकमा यो अब हाम्रो करिब सकिने लागेको अवस्थामा यो विपद व्यवस्थापनको अलि धेरै घनीभूत कुराहरू भइरहेका छन्। यसलाई अलि सिरियसली लिएर सबै ठाउँमा यसलाई अलिकता ध्यान पुर्याएर नेटवर्कलाई बलियो बनाउनुहोस् तपाईहरु। यो कुरा उठाउनुहुन्छ, हाम्रा सिकाइ यो छन् बुढा नीलकण्ठ भनेर हैन, हामी गरिहाल्छौँ, उठाउनुहुन्छ हैन? स्योर, हामी फलोअप गर्छौँ नि। ओके ओके, म धेरै धेरै धन्यवाद दिन्छु। अब नृपबहादुर वार्ड मेयरज्यू, अघिकै तपाईँको चाहिँ जुन खालको यहाँको सिकाइका कुराहरू अब धनगढीको हकमा पनि तपाईँले यसलाई निरन्तरता दिने प्रतिबद्धता चाहिँ तपाईँको के हुन्छ त? यो उहाँहरूले भन्दा पनि हामीले गर्नुपर्ने कार्यक्रम हो, यो पालिकाले गर्नुपर्ने कार्यक्रम हो र प्रदेश सरकार र सङ्घीय सरकार हामी तिनटै सरकारको जिम्मेवारीभित्र पर्छ। उहाँले सहयोग गर्नुभयो, उहाँलाई धन्यवाद छ। र यो प्रोग्राम जुन हामीलाई ह्यान्डओभर हुन्छ त्यसलाई पूर्ण रूपमा हामी त्यसलाई सँगै लगेर जान्छौँ। हामीले विपदको कार्ययोजना बनाएको कार्ययोजना गृह मन्त्रालयले लगभग 90% स्वीकार गरेको थियो। हामीले त्यो तरिकाको कार्ययोजना बनाएका थियौँ। अनि अहिलेको अवस्थामा मेयर साहब, तपाईँकोमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा नीति छ, संरचना छ, कार्यक्रमहरू पनि छ, बजेट पनि छ, अब कार्यान्वयन कतिको हुन्छ भन्ने कुरा त्यसलाई निरन्तरता पनि दिन्छौँ। स्थानीय सरकारको तर्फबाट भन्दाखेरि सङ्घीय सरकार यहाँ हुनुहुन्छ, सरोकारवालाहरू पनि यहाँ हुनुहुन्छ हैन? यसो गरौँ न, यसो गरियो भने चाहिँ सहरी विपद अझै को जोखिम घटाउन सकिन्छ, अझै हामीले सामना गर्न सक्ने हामी चाहिँ स्थानीय सरकार बन्न सक्छौँ। हामीलाई यस्तो खालको सहयोग अझै चाहिन्छ र हामी यसमा कमिटेड छौँ भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ? अन्तिम प्रश्न। प्रक्रियागत रूपमा तटबन्धनका लागि हामीले माग गरेका छौँ प्रदेश सरकारसँग। रिसोर्स चाहियो, त्यसपछि गएर टेक्निकल पार्टहरू चाहियो, किनभने त्यो टेक्निकल सपोर्टहरू चाहियो। अब त्यसपछि गएर त्यो यो दुईटा कुराहरू भयो भने हामीले तालिम कुरा त सामान्य रूपमा त्यो नीति निर्माणमा त्यो हामीसँग पनि बजेट हुन्छ, त्यो तालिमको त्यो प्रब्लम छैन, हामी पनि खर्च गर्न तयार छौँ। कुराका लागि होइन, कुरा कामको लागि हुनुपर्छ। हामीले गरेको छलफलबाट वाट नेक्स्ट, यसपछि के भन्ने कुराहरूमा कम्तीमा हामी गम्भीर भएर सोचौँ र नेपाललाई विपदको सामना गर्न सक्ने मुलुक बनाउन सकिन्छ। यसमा तपाईहरूको साह्रै महत्त्वपूर्ण भूमिका छ। यतातर्फ हामी सबै लागौँ भन्न चाहन्छु। यो समय संवाद अन्तर्क्रियाको लागि यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। Talk of the Town.